डियर कल्याण, मायामा आउने बातहरू, मायामा आउने साँझहरू छोडेर जब उज्यालो अँध्यारोतिर ढल्कन थाल्छ, तब सपनाहरू पनि धुमिलो हुँदो रहेछ। त्यही धुमिल सपनाहरूभित्र आफ्ना जीवनका खजानाहरू जोडेर कहिले दुःखमा, कहिले सुखमा, कहिले पीडामा र फेरि कहिले उमङ्गमा हाँस्दै जाने, बाँच्दै जाने, हिँड्दै जाने, यही रहेछ जीवनको परिभाषा। सङ्घर्षका दिनहरू सम्झेर मान्छेले जब सुखको अनुभूति गर्न थाल्छ, तब जिन्दगानीले सार्थकता पाए जस्तो लाग्दो रहेछ। तर तिनै सङ्घर्षका दिनहरू जब दुःखमा परिणत हुन्छन्, तब जीवन अँध्यारोतिर भासिए जस्तो अनुभव हुँदो रहेछ। तिनै अनुभवहरू सँगालेर, तिनै पुराना कथाहरू खजाना बनाएर आफ्नो वरिपरि हिँडाउँदै छाया जस्तै हिँडिरहनु जीवनको बाध्यता हुँदो रहेछ। तिनै बाध्यताका कुराहरू, तिनै पछाडिका कुराहरू, तिनै पछाडिका कथालाई खजाना बनाएर हिँडिरहेका स्मृतिहरू आज म सुनाउँछु डियर कल्याण तपाईँलाई। मेरो नाम दीपक थापा हो। मेरो जन्म विक्रम सम्वत 2043 सालको साउन 13 गते नेपालगञ्जको खजुरा बजारको नजिकै भएको हो। मेरो बुबाको नाम आत्माराम थापा हो र आमाको नाम चन्द्रकला थापा हो। बुबाको जन्मघर भक्तपुरको सानो ठिमी हो। मेरो बुबा शिक्षक हुनुहुन्थ्यो खजुरामा। श्री भगवती संस्कृत माध्यमिक विद्यालयमा बुबा म्याथको शिक्षक हुनुहुन्थ्यो। बुबाको मामाहरू धेरै पहिले भक्तपुरबाट नेपालगञ्जको खजुरामा बसाई सर्नु भएको थियो, कामको सिलसिलामा, जागिरको सिलसिलामा। र बुबाको मामाहरूको खजुरादेखि भित्र तिलकाना भन्ने ठाउँमा जग्गा थियो। बुबाका मामाहरूले बुबालाई धेरै माया गर्ने भएकोले बुबाले त्यहीँ जाने मनसाय व्यक्त गर्नुभयो र मामाले पनि त्यहीँ बोलाउनु भयो। र त्यसपछि बुबाले आफ्नो पढाइ अनुसारको जागिर पनि त्यहीँ प्राप्त गर्नुभयो। श्री भगवती संस्कृत माध्यमिक विद्यालयमा शिक्षक हुनुभयो। मेरो बुबाको इतिहास यही हो डियर कल्याण। उमेरले अथवा घरको सदस्यले म घरको कान्छो छोरा हुँ। ममाथि मेरो दाइ हुनुहुन्छ। उहाँ अहिले भक्तपुरको नयाँ ठिमीमा बस्नुहुन्छ। उहाँको नाम अभिषेक थापा हो। उहाँ अहिले नेपाली मिडियामा काम गर्नुहुन्छ। मैले सानोमा त्यही खजुरा बजारको श्री भगवती संस्कृत माध्यमिक विद्यालयमा पढेको दाइसँगै। दाइले पनि त्यहीँ पढ्नुभएको। पढाइ राम्रो थियो मेरो। सानोमा कक्षा 6 सम्म त म प्रथम हुन्थेँ। तर त्यसपछि मेरो पढाइ कम हुँदै गयो। मलाई पढाइमा रहर कम हुँदै गयो। बुबाले त्यति बेला एउटा जीप किन्नुभएको थियो। त्यो जीप खजुरादेखि नेपालगञ्जको धम्बोजी चौकसम्म चल्थ्यो र त्यो जीप देख्न साथ म दौडेर जान्थेँ। मलाई त्यतातिर रहर बढ्दै गयो र म बिस्तारै बिस्तारै पढाइ कम बढी खजुराबाट नेपालगञ्जसम्म आफ्नै जीपमा ओहर दोहर गर्थेँ। बिस्तारै बिस्तारै त्यतातिरको रहरले मलाई तान्दै गयो। त्यति बेला बुबाको खजुराको हाम्रो घरमा किराना पसल थियो। ठुलो किराना पसल राम्रो चल्थ्यो। बुबाको गल्ला मण्डी पनि थियो। गहुँ धान खरिद गर्नुहुन्थ्यो, बेच्ने काम गर्नुहुन्थ्यो। यसरी आफ्नो व्यवसाय र आफ्नो पेसालाई सँगसँगै अगाडि बढाउँदै लगिरहनु भएको बुबाले विक्रम सम्वत 2054 सालमा आएर अप्ठ्यारोमा पर्दै जानुभयो। शिक्षक बाहेकको अन्य कारोबार बुबाको बिग्रदै गयो। माओवादी द्वन्द्वले सब चिज बिगार्दै लाग्यो। बुबाहरूको तलबबाट माओवादीहरूले पैसा लिन थाले। बुबा काङ्ग्रेस भएकोले बुबाको तलबबाट उनीहरूले बकाइदा पैसा काटेर लान्थे। त्यसपछि माओवादीहरूले व्यापारमा आक्रमण गर्न थाले। बुबाको व्यापार बिस्तारै बिस्तारै गर्दै गयो र बुबाले खरिद गरेका धानहरू, गहुँहरू, विभिन्न किसिमका खाद्यान्नहरू जुन बुबाले खरिद गर्नुहुन्थ्यो, त्यो बेच्नको लागि अप्ठ्यारो हुँदै गयो। बढीभन्दा बढी चन्दा लिन आउँथे माओवादीहरू विभिन्न भेषमा। दिएन भने मार्ने धम्की दिन्थे। ज्यानभन्दा ठुलो अरू छैन भनेर बुबाले भएभरको सब चिज दिनुहुन्थ्यो।
आफ्नो ज्यान बचाउनको लागि, जसले गर्दा बुबाको व्यापार बिस्तारै बिस्तारै तल खस्कदै गयो र बुबा बेतलपी बिदा लिएर भक्तपुर आउनुभयो। तर बुबासँगै आमा आउन सक्नु भएन, हजुरआमा पनि आउन सक्नु भएन, किनकि खजुरामा रहेको किराना पसल र अन्य कारोबारहरू चलाउनु पर्ने जरुरी थियो। त्यसैले आमालाई त्यहाँ राखिएको थियो, अर्थात् बुबाले राख्नु भएको थियो। यसरी खजुराको घर व्यवहार रेखदेख गर्न पछि आएर आमालाई हम्मे हम्मे हुन थाल्यो डियर कल्याण। त्यसपछि बुबाले खजुराको आफ्नो जग्गा बेचेर व्यवहारहरू अलि मिलाउनु भयो। त्यति व्यवहार मिलाउँदा पनि सब चिज लथालिङ्ग थियो। माओवादीहरू आउँथे, प्रत्येक घरबाट एकजना जाने भनेपछि हामी भागेर कहिले कहाँ लुक्न जान्थ्यौँ। तैपनि मेरो स्कुलको जीवन चल्दै गयो। खजुराबाट नेपालगञ्ज चल्ने जीपहरू 2वटा थिए। ती सबै ऋण लागेर लथालिङ्ग भइसकेका थिए र बिना अर्थमा गरेको माओवादी द्वन्द्वको कारण बुबाको मात्र होइन, मेरो पढाइ पनि बिग्रियो। तैपनि मैले विक्रम सम्वत 2061 सालमा एसएलसी दिएँ र विक्रम सम्वत 2062 सालमा रिजल्ट आउँदा म खुसी भएँ। मैले एसएलसी पास गरेँ। बुबाले धन्यवाद दिनुभयो, दाइले आमाले सबैले धन्यवाद दिनुभयो। यस्तो कठिन परिस्थितिमा पनि तिमीले एसएलसी पास गर्नु तिम्रो लागि ठुलो कुरा हो छोरा भनेर बुबा आमाले बधाई दिनुभयो। तर बुबाको ऋण सकिएको थिएन र आमाको पनि अवस्था त्यस्तै थियो। किराना पसलमा पनि चन्दा उठाउन आएर बुबा आमालाई हैरान पारेको एक गरेर किस्ता तिर्ने बाध्यता मेरो बुबा र आमामाथि थियो। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु दिल खोलेर, बस तपाईँलाई। डियर कल्याण, जिउको छाया त सबैले देख्छन्, तर मनको छाया कसैले देख्दैनन्। मनभित्र छायाको पनि छाया हुन्छ। त्यही छाया र उपछायाभित्र एउटा मनले अर्को मनलाई खोजिरहन्छ। मनले मनलाई खोज्ने बाटोमा, मनले मनलाई रोज्ने बाटोमा कहिले फूल हुन्छन्, कहिले काँडा हुन्छन्। तिनै काँडाको कथाहरू बोकेर फूलको सपना देख्ने म एउटा यस्तो यात्री हुँ जसले जीवनमा कठिनाइको बावजुद पनि सपनालाई साकार बनाउने बाहनामा आफ्नो यात्रालाई निरन्तर हिँडाउँदै लागिरहेको छु। कहिलेकाहीँ सम्झन्छु म मेरो जिन्दगीलाई, कहिलेकाहीँ परिकल्पना गर्छु म मेरो जिन्दगीलाई। जो मेरो थियो त्यो छुटेर कतै टाढा गइसके पनि स्मृतिमा, यादमा, मेरा आफ्ना भाग्यमा र मेरा आफ्नै दुर्भाग्यका कायाहरूभित्र थरपष्ट भइरहने मेरा ती स्मृतिहरू पल पल सम्झेर जीवन बाँचिरहेको छु म, जीवन भोगिरहेको छु म। कहिलेकाहीँ सोच्छु मेरो कथा सुरु गर्ने शब्दहरू कहाँबाट निकालौँ डियर कल्याण। तर जब म जस्तै पीडितहरूको कथा सुन्छु, म जस्तै मान्छेहरूको कथा सुन्छु, तब साहस बढेर आउँछ। बाँच्नको लागि त डियर कल्याणलाई सुन्नुपर्छ। सुन्दा सुन्दै आज लेखिरहेको छु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी म 62 सालमा भक्तपुरको नयाँ ठिमी आइपुगेँ। 61 सालमा नेपालगञ्जबाट अर्थात् खजुराबाट एसएलसी दिएपछि रिजल्ट आउँदा 62 साल लाग्यो र 62 सालमा म भक्तपुरको नयाँ ठिमीमा आइपुगेँ र 62 सालमा नयाँ ठिमीमा बसेर सानो ठिमी क्याम्पस पढ्न थालेँ। त्यति बेला नयाँ ठिमीमा हाम्रो घर बन्दै थियो, तर पैसा थिएन। घर ढलान गरेर 4वटा कोठा ठडिएको थियो, त्यो बाहेक ढोकाहरू समेत थिएनन्। बुबाले आफ्नो सञ्चय कोषबाट पैसा झिकेर त्यहाँ घर बनाउनु भएको थियो नयाँ ठिमीमा। तर बुबाले झिकेको पैसा अलिकति ऋण तिर्दै, अलिकति अरूलाई तिर्दै बचेको पैसाले ठडाएको घरमा ढोका समेत थिएन। म र दाइ त्यहीँ बसेर पढेका थियौँ। बुबा आमा र हजुरआमा नेपालगञ्जको खजुरामा, अनि दाइ र म यता नयाँ ठिमीमा बसेर पढ्न थाल्यौँ। धेरै दुःख थियो। मैले अघि नै भने
बुबाले सञ्चय कोषबाट पैसा निकालेर बनाएको अधकचल्टो घर थियो। न फिनिसिङ थियो, न ढोकाहरू थिए। बुबालाई आफ्नो ऋण तिर्ने कि यता घर बनाउने गाह्रो थियो। सबलाई थाहा लिङ्ग थियो। त्यति बेला दाइले त्रिचन्द्र क्याम्पसमा पढ्नुहुन्थ्यो। मैले सानो ठिमी क्याम्पसमा पढ्थेँ। 11 कक्षामा पढ्दै थिएँ। म पढ्न चाहन्थेँ। वास्तवमा खोप कलेजमा पढ्न चाहन्थेँ। भक्तपुरको खोप कलेजमा इन्जिनियरिङ पढ्न चाहन्थेँ। तर बुबाले म सक्दिनँ भन्नुभयो। यतिसम्म दुःख थियो कि डियर कल्याण एकपटक घरमा खाना बनाउनलाई सलाई थिएन र सलाई किन्ने पैसा पनि थिएन। त्यो दिन मैले सानो ठिमीको क्याम्पसमा एउटा साथीसँग पैसा मागेर सलाई किनेर खल्तीमा राखेको दिन आज पनि सम्झन्छु। 1 रुपियाँको सलाई किन्न गाह्रो थियो। आफूले लगाउने लुगामा कहिलेकाहीँ पेटी नहुँदा सुतरीको डोरीले प्यान्ट बाँधेर कलेज जान्थेँ म। पुर्ख्यौली घर भक्तपुर भए पनि, पुर्ख्यौली घर नयाँ ठिमी भए पनि हजुरबुवाको 2वटा श्रीमतीले गर्दा सौतेलो नातिहरू भएको कारणले हाम्रो हेरचाह कसैले गर्दैनथ्यो। बुबाले खजुरामा बसेर सब चिज गुमाएको कारणले हाम्रो सब चिज गुमेको थियो। ऋण माथि ऋण थियो बुबाको। बुबाले सुस्केर हाल्नुहुन्थ्यो। माओवादी द्वन्द्वले छेद विच्छेद पारेको थियो हाम्रो आर्थिक अवस्थालाई। त्यसमाथि खजुरामा बुबा काङ्ग्रेस भएको कारणले माओवादीहरूले आँखा लगाउँथे। यसलाई त सिद्ध्याउनै पर्छ भन्थे र विभिन्न बहाना बनाएर पिस्तोल तेर्स्याउँदै आउँथे। बुबासँग भएका सारा चिज लिएर जान्थे र भन्थे तँलाई यस्तै गर्नुपर्छ त काङ्ग्रेस होस्। समय बित्दै गयो डियर कल्याण। किराना पसल र गल्ला व्यापार खुस्कदै गयो। त्यसमाथिको ऋणले अत्याएपछि हाम्रो पनि केही लागेन। हामी पनि बुबा आमाको त्यो ऋणले गर्दा राम्रोसँग पढ्न पाएनौँ। दिनहरू बित्दै गए। विक्रम सम्वत 2064 सालमा मैले +2 सकेँ। त्यसपछि माथि पढ्न सक्ने अवस्था थिएन। आर्थिक स्थिति कमजोर थियो। त्यति बेला कोरियन भाषाको हल्ला धेरै चलेको थियो। द्वन्द्व पीडितलाई कोटा आउँछ, कोरिया जानलाई पढ भनेर बुबाले भन्नुभयो। बुबा खजुराको स्थानीय काङ्ग्रेस भएकोले बुबाले द्वन्द्व पीडितको कागज बनाइदिनु भयो, सिफारिस बनाइदिनु भयो खजुरा गाविसबाट। र बुबाले त्यो बनाइदिएपछि, द्वन्द्व पीडितको सिफारिस बनाइदिएपछि म बाग बजारमा कोरियन भाषा पढ्न जान थालेँ। राम्रोसँग पढ्दै थिएँ। अङ्ग्रेजी सम्वाद अनुसार 2008मा मेरो नाम निस्किएन, तर सङ्घर्ष चल्दै थियो। बस चढ्ने पैसा पनि हुँदैन थियो। कलेज जाने कुरै छोडौँ डियर कल्याण। कलेज नाम मात्रको थियो। त्यसै क्रममा 2010मा फेरि एक्जाम दिए। नाम निस्कियो। वास्तवमा द्वन्द्व पीडितलाई लाने भन्ने कुनै नियम थिएन रहेछ। तर दलालहरू आएर हामी नाम निकालिदिन्छौँ, यति पैसा देऊ उति पैसा देऊ भन्दा रहेछन्। बाइचान्स नाम निस्किहाल्यो भने तिनीहरूले पैसा खल्तीमा राख्दो रहेछन्। यसरी पनि मानिसले अरूको भाग्यमाथि द्वन्द्व पीडितको नाममा हुने खाने राजनीति दलका नेताहरूले गरिब जनतालाई धुतिरहे दलालहरूले। यसरी दिनहरू बित्दै गएपछि अर्थात् मेरो नाम निस्कियो र 2011को अगस्तको 16मा म काठमाडौँबाट कोरिया जाने भए। जाने बेला बुबा आमा सबै आउनुभयो। उता खजुरामा गएर हजुरआमालाई भेटे, आशीर्वाद लिए। हजुरआमाले भन्नुभयो सबलाई थाहा लिङ्ग छ नाति, तैँले सबै व्यवहार मिलाउनुपर्छ। र बुबाको आशीर्वाद आमाको आशीर्वाद लिएर म डाइरेक्ट कोरियाको लागि उडेँ र करिब 6.5 घन्टाको उडानपछि म सोल पुगेँ। त्यहाँ 2 दिन बसेर बस चढेर म छन्जु भन्ने ठाउँमा पुगेँ। एउटा सानो सिटी थियो त्यो। त्यहाँ प्लास्टिकको भाँडा बनाउने कम्पनीमा काम गर्न थालेँ। मेसिनबाट निस्केका भाँडाहरूमा फिनिसिङ हेर्नुपर्ने मेरो जिम्मा हुन्थ्यो। म फिनिसिङ हेर्थेँ। प्लास्टिकका भाँडामा ससाना मेसिनबाट निस्कँदा टाँसिएका ससाना प्लास्टिकका अरू चिजहरू हटाउनु पर्थ्यो। फटाफट त्यो काम गर्नु पर्थ्यो। मैले गर्दै गएँ। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा।
आज तपाईँलाई सुनाउँछु, दिल खोलेर, बस दिल खोलेर सुनाउँछु तपाईँलाई। डियर कल्याण, फूलभन्दा कोमल तर घामभन्दा चर्को पीडाका दुई ध्रुवमा बाँचेर देख्ने संसार बिरानो र उदेक लाग्दो हुँदो रहेछ। घाममा सेकिएका फूलहरू जब ओइलाउँदै जान्छन् र ती दुई ध्रुवहरूमा बाँचेर फूलको सपना देख्न गाह्रो हुँदो रहेछ। फुल्ने फूलहरूको संसार र बाक्लो र चर्को घाममा बाँच्नेहरूको संसार एउटै हुन सक्दो रहेनछ। म चर्को घाममा टेकेर सुकुमार फूलहरूका सपना देख्ने बहानामा समयलाई घिसार्दै हिँडिरहे। डियर कल्याण, मसँगै घिस्रिरहने समयका अनगिन्ती बिम्बहरू, मसँगै लत्रिएर हिँड्ने समयका अनगिन्ती छायाहरू जति हटाउन खोज्यो, जति पर पर घचेटेर लग्यो, आफूसँगै हिँडिरहने छाया कहिल्यै पनि पर जाँदो रहेनछ। त्यही पर गयो भन्ने मृग तृष्णामा बाँचेको मेरो जिन्दगानीको बाँकी कहर म सुनाउँछु डियर कल्याण तपाईँलाई। यसरी कोरियाको सौलदेखि 2 घण्टाको यात्रापछि म छन्जु भन्ने ठाउँमा पुगेँ। त्यहाँ सानो इन्डस्ट्रियल एरिया थियो, नेपालीमा मात्र थिए। मसँग मङ्गोलियन, कम्बोडियाका लगायतका साथीहरू थिए। मैले काम गर्दै गएँ त्यही प्लास्टिक फ्याक्ट्रीमा। काम निरन्तर चल्थ्यो। 8-8 घण्टाको सिफ्ट हुन्थ्यो। काम गर्नै पर्थ्यो र काम गर्दा पैसा हुन्थ्यो। त्यसैले दिल खोलेर काम गरिन्थ्यो। काममा कम्प्रोमाइज हुँदैन थियो डियर कल्याण। र तलब आएको दिन मैले काठमाडौँमा बस्ने दाइलाई पैसा पठाइदिन्थेँ। ऋण थियो। दाइले त्यो पैसा बुबालाई दिनुहुन्थ्यो। बुबाको ऋण धेरै थियो। भक्तपुरको नयाँ ठिमीको घर पनि त्यस्तै थियो। त्यो घर पनि बनाउने जिम्मा ममाथि थियो। मैले प्रत्येक महिना 1,50,000 भन्दा माथि पैसा पठाउँथे नेपाल। बुबाले बिस्तारै बिस्तारै ऋण तिर्नुभयो र भक्तपुरको नयाँ ठिमीको घर पनि बनाउनु भयो। सौतेनी आमाको छोरो भएकोले हजुरआमाले मेरो बुबालाई धेरै जग्गा दिनुभएको थिएन। हामी भक्तपुर नयाँ ठिमेका रैथाने भए पनि त्यसैले बुबालाई गाह्रो थियो। त्यो सबै कुरा मैले गर्जो टार्दै गएँ। त्यो बीचमा बुबाले एक दिन फोन गरेर भन्नुभयो, अब तिमीहरूको विवाह गरिदिने इच्छा छ छोरा। तेरो दाइको पनि विवाह हुने हल्ला छ, मिलाएर आइहाल यदि समय मिल्छ भने। बुबाले त्यही भन्नुभयो। विवाहको लागि भन्दा पनि आफ्नो बिदाको समय हेरेर त्यो बीचमा 2013 को मङ्सिर महिनामा म नेपाल आएँ। दाइको विवाह गर्ने कुरा थियो। त्यति बेला दाइले विवाह गर्ने कुरा जुन चलिरहेको थियो त्यो भएन। दाइले विवाह नगरेपछि म फर्किएर गएँ। म फर्केको 1 महिनापछि बुबाले फोन गरेर भन्नुभयो, दाइको विवाह हुने कुरा भयो। मैले हुन्छ भने आफूसँग भएको पैसा पठाइदिए। म 45 दिन बसेर फर्केको थिएँ। म फर्केको 1 महिनापछि दाइले विवाह गर्नुभयो। दाइले विवाह गरेपछि बुबा, आमा, हजुरआमा मेरो विवाहको लागि ताकेता गर्न थाल्नुभयो। विवाहको लागि कुरा चलाउनु भयो। मलाई बुबाले मेरो साथीको छोरी छे, राम्री छे, सानैदेखि आँगनमा खेलेकी हुर्केकी, यही नयाँ ठिमीको केटी हो, तैँले पनि चिन्छेस्। मैले नाम सोधेँ बुबालाई। बुबाले भन्नुभयो, त्यही मनिता। मैले फेरि प्रश्न गरेँ, को मनिता बुबा? त्यही मनिता छेत्री। मैले चिनिहालेँ। सानैदेखि पातली, गोरी, राम्री हाम्रो छिमेकी थिए मनिता। छिमेकमै घर भएकोले नचिन्ने कुरै थिएन। सानैदेखि सँगै हुर्केकी, बढेकी, आफू सँगसँगै कि जस्तो लाग्ने मनिताको बारेमा बुबाले कुरा गरेपछि मेरो हृदयभित्र धेरै कुराहरू खेल्न थाल्यो। उसको घर पनि त्यही नयाँ ठिमीमै थियो। त्यति बेला उसले अनेमी पढेर भक्तपुर हस्पिटलमा काम गर्दै थिए। मलाई त्यो पनि थाहा थियो। चिनेको भएकोले कुनै भूमिका नबाँधी मैले एकपटक उसलाई सिधै फोन गरेँ स्काइपमा। स्काइपको प्रचलन असाध्यै थियो, मेसेन्जर थिएन। त्यसैले मैले स्काइपमा कुरा गरेँ। कुरा भयो। तिम्रो र मेरो बिहे हुने कुरा भएको छ।
के छ विचार भनेर पहिलो पटक सोधे। ऊ हाँसी र भनी कस्तो हुनुहुन्छ। मैले जिस्कँदै भने मलाई चिन्छौ तिमी? ऊ फेरि हाँसी। सानैदेखि देखेको मान्छे मैले चिन्दैन त भनेर उसले अनुहार बिगारी। त्यसो भए चिनेको छ भने विवाह गरौँ न त भनेर मैले फेरि कुरा सुरु गरेँ। वास्तवमा परिवारको तर्फबाट सबै कुरा भइसकेको थियो, मात्रै मैले उसलाई जिस्काइरहे। कुरा अगाडि बढ्दै गयो। राम्री थिए मनिता। मैले फोटो पनि पठाएको छु डियर कल्याण। सायद त्यति बेला नयाँ ठिमीमा ससाना छात्राहरू स्कुल जाने क्रममा मनिताको नाम पहिला आउँथ्यो। उज्याली थिए, पातली थिए, बोल्थी, राम्री थिए। सानैदेखि सबैले उसैको कुरा गर्थे, तर उसैसँग परिवारले कुरा चलाइदिएपछि म त मक्ख पर्ने नै भए डियर कल्याण। त्यसपछि मैले स्काइपमा फेरि सोधेँ मलाई किन मन परायो भनेर। उसले पनि जाँड रक्सी चुरोट केही पनि नखाने केटा भनेकोले मन पराएको नि। उसले यही भने। म हाँसेँ। उसले फेरि प्रश्न गरे के खानुहुन्छ क्या हो? मैले भने मैले खाँदिनँ जाँड रक्सी चुरोट, मैले खाँदिनँ। कोरियामा सब चिज पाइन्छ, यहाँ कुनै कुराको रोकटोक हुँदैन, तर मलाई खान मन लाग्दैन। यो कुरामा तिमीले सोचेको जस्तै छु म भनेपछि ऊ दङ्ग परी। यता मेरो कमाइ राम्रो थियो, तर उसले कहिल्यै पनि मेरो कमाइको बारेमा मलाई सोध्दैनथे। यसरी दिनहरू बित्दै गए। 2013बाट सुरु भएको हाम्रो कुराकानीले नयाँ रूप लिँदै गयो र 2015को फेब्रुअरीमा म नेपाल आएँ र दुवै परिवारको सहमतिमा 2015को फेब्रुअरी 28मा हाम्रो विवाह हुने कुरा भयो। विवाह अगाडि हामी घुम्न जान्थ्यौँ। एउटै ठाउँ एउटै टोलका हामी दुई जोडी। नयाँ ठिमीमा सबैले कति मिलेको जोडी भन्थे। विवाहका अघिल्ला दिनहरूमा सुट सिलाउनुहोस्, गहना बनाउनुहोस्, उसको लागि साडी रोज्नुहोस्, हामी सँगै जान्थ्यौँ, छुट्टिँदैनथ्यौँ। हाम्रो त्यो माया देखेर सबैले भन्थे कति राम्रो जोडी बाँधिदिनु भयो। मनिताको बुबा आमालाई पनि सबैले धन्यवाद दिन्थे र मेरो बुबा आमालाई पनि धन्यवाद दिन्थे। कति राम्रा जोडी। एउटै टोलमा एकअर्कोलाई सानैदेखि जानेका, परिवारले पनि जानेका, केटाकेटीले पनि एकअर्कोलाई जानेका। यस्तो पाउन त गाह्रो हुन्छ। राम्रो भयो, आशीर्वाद दिन्थे सबैले विवाह पूर्व। र फेब्रुअरीको 28मा धुमधामसँग हामीले विवाह गऱ्यौँ। मैले घरमै पार्टी राखेँ। पार्टी रातभरि चल्यो। कोही नाचे, कोही गाए, कसैले धेरै पिएर लडे, कसैले मैले पिएको छैन भन्दै स्टिलको गिलासभित्र मदिरा राखेर पिए। बोली लरबराइसक्यो मैले त पानी मात्र खाएको छु भने। कतिले मजाले खाए। ककसले खान्छन्, ककसले खाँदैनन् भन्ने कुरा त्यो दिनको पार्टीबाट टोल छिमेकमा सबैको लेबल लाग्यो। यो खाने मान्छे, यो नखाने मान्छे भनेर। रातभरि नाच चल्यो। मनिता र म पनि नाच्यौँ। आज सम्झन्छु डियर कल्याण, त्यो नाच, त्यो विवाहको दिन, त्यो पार्टी, नयाँ ठिमी थर्काउने गरी बजेका बाजाहरू आज सम्झन्छु। र त्यो मनितासँग नाचेको यो गीत अझै पनि याद आउँछ मलाई डियर कल्याण। बस अझै पनि। डियर कल्याण, भनिन्छ जहाँ चिप्लो हुन्छ त्यही ठाउँमा टेकेपछि लडिन्छ। चिप्लो छ भन्ने जान्दा जान्दै त्यही चिप्लो ठाउँमा टेक्नेहरू लड्दा रहेछन्। तर कतिपय क्षणमा, कतिपय परिस्थितिमा चिप्लो ठाउँमा टेकेर पनि नलडिकन उभिनेहरू वीरको रूपमा परिभाषित हुँदै जाँदा रहेछन्। समथर ठाउँमा उभिएर नलड्ने त जो पनि हुन्छ, तर चिप्लो ठाउँमा टेकेर नलड्नेहरू जीवनमा वीर हुन्छन्, बहादुर हुन्छन्। त्यसैले बहादुरी खोज्नेहरू अप्ठ्यारो ठाउँमा, चिप्लो ठाउँमा गएर उभिन खोज्दा रहेछन्। जीवनले, समयले, भाग्यले र गर्दा गर्दै नियतिले पनि मलाई चिप्लो ठाउँमा पुर्यायो डियर कल्याण।
आज सुनाउँछु म तपाईँलाई मेरो कथा। म कहाँ छु, कस्तो छु, म के गरिरहेको छु, आज जस्ताको तस्तै भन्न चाहन्छु। डाँटेको भए पाप लागोस् मलाई ढेर कल्याण। म सुनाउन चाहन्छु आज मेरो कथा। यसरी मनितालाई विवाह गरेर म कोरिया गएँ। 45 दिन बसेर कोरिया फर्केँ। कोरिया फर्केको 1 महिनापछि मनिताले आफू आमा बनेको खबर सुनाए। अर्थात् हाम्रो प्रेमको निशानी मनिताको पेटमा बसेको कुरा उनले फोनमा सुनाए। म खुसीले पागल भए। मेरा सारा साथीहरूलाई बोलाएर कोरियामा मैले पार्टी दिएँ, तर कारण खुलाइन। सबैलाई भने आज पार्टी दिन मन लाग्यो दिए, तर मनको खुसी कसैलाई भनिन। साथीहरू दङ्ग परे सम्झेकोमा, तर मेरो खुसी बेग्लै थियो। दिनहरू बित्दै गयो। प्रत्येक दिन कामबाट आउँदा मनितालाई फोन गर्न भ्याएन भने निन्द्रै लाग्दैन थियो। मनितालाई फोन गर्थे। दुःख सुख सबै चल्थ्यो। आमा पनि खुसी, बुबा पनि खुसी, दाई पनि खुसी, श्रीमती पनि खुसी। त्योभन्दा मेरो जिन्दगीमा अरू के चाहिन्थ्यो मलाई? सब चिज मैले कोरियाबाट सब चिज हेरेको थिएँ। त्यसैले गर्व लाग्थ्यो। सही समयमा सही ठाउँमा आए जस्तो लाग्थ्यो। ढेर कल्याण। त्यत्तिकैमा 2015 कटेर 16 लाग्यो र मेरो भिजा सकिन आँट्यो र म नेपाल आएँ। नेपाल आउँदा मनिताले छोरालाई जन्म दिइसकेकी थिए। मनिता ड्युटी जान्थे, हस्पिटलमा काम गर्थे। मम्मी नेपालगञ्जको खजुराबाट भक्तपुर आएर बस्नु भएको थियो। छोरा बाहिर छ, बुहारीलाई गाह्रो हुन्छ भनेर सारा सब कुरा मम्मीले हेरिदिनुहुन्थ्यो। छोरालाई सब चिज राम्रो थियो। ती दिनहरूमा म र मनिता घुम्थ्यौँ, रमाइलो गर्थ्यौँ। यसरी मैले समय बिताउँदै गएँ। तर भिजा सकिएपछि पनि मलाई 3 महिना नबित्दै फेरि कम्पनीले बोलाए। म त्यही कम्पनीमा गएँ। किनकि मेरो काम राम्रो थियो, त्यसैले कम्पनीले बोलायो। म खुसी थिएँ, मनिता पनि खुसी थिए। र म कोरिया फर्केपछि आमा अचानक बिमारी हुनुभयो। 2016 कै नोभेम्बरमा आमालाई इन्डिया लगियो। इन्डियाको दिल्लीमा आमालाई उपचार गर्ने क्रममा आमा त्यहीँ दिल्लीमै बित्नुभयो। आमा बितेको खबर मनिताले सुनाएपछि म फोनमा रोएँ। मनिताले सम्झाइ, जे हुनु भइसक्यो, अब रोएर केही हुँदैन। मिल्छ भने बिदा लिएर आउनुहोस्। आमा फेरि फेरि कहाँ पाइन्छ? आमा जस्तो पवित्र यो संसारमा को हुन्छ? बिदा लिएर आउनु भने। कोरियामा पनि बुबालाई भन्दा आमालाई बढी प्राथमिकता दिइन्छ। त्यसैले आमाको मृत्युको खबर सुन्न साथ मेरो कम्पनीले मलाई बिदा दियो र म नेपाल आएँ। त्यसपछि आमाको काजक्रिया सके र त्यही क्रममा मेरो फेरि कोरिया फर्कने दिन आयो। म कोरिया फर्केँ। त्यसपछि मैले त्यो कम्पनी छोडेर सोलकै अर्थात् कोरियाको दक्षिण कोरियाको राजधानी सोलको एउटा प्रेसर कुकर बनाउने कम्पनीमा काम गर्न थालेँ। दिनहरू बित्दै गए। कुरा भइरहन्थ्यो मनितासँग। सब चिज राम्रो थियो, ढेर कल्याण। तर बिस्तारै बिस्तारै मेरो जीवनको बाटो परिवर्तन हुँदै गयो। कुरा 2018 को हो। मैले भाडा कम्पनी छोडेर एउटा लेदर ब्याग बनाउने कम्पनीमा काम गर्न थालेँ। एकजना साथी थियो, उसलाई मैले भने नेपाल पैसा पठाउनु पर्नेछ बुढीलाई। त्यति बेला मैले मनितालाई पैसा पठाइदिन्थेँ। मनिताले सबैलाई कहाँ कहाँ दिनुपर्छ पैसा दिन्थे। बुबालाई कसलाई दिनुपर्छ, मैले भने बुढीलाई पैसा पठाउनु पर्नेछ। सधैँ सधैँ पैसा पठाउने ठाउँमा जान नभ्याइने कोही नेपालीहरू छन् भने मलाई भन न भनेर साथीहरूलाई भनेको थिएँ। त्यसपछि एकजना साथीले प्रतिमा कार्की नाम गरेकी एकजना केटी छिन्, उनले पैसा पठाइदिन्छन् भनेर उनको फोन नम्बर मलाई पठाइदियो। मैले 10 दिन पहिला पठाएको पैसा तुरुन्तै पुग्छ, सबैले उनै प्रतिमा कार्की मार्फत पठाउँछन् भनेर भनेपछि मैले फोन गरेँ। फोनमा प्रतिमा कार्कीले भाइ केही फरक पर्दैन, म पठाइदिन्छु भनेर भनेपछि
मैले प्रतिमालाई दिदी भन्ने। हुन्छ दिदी, मलाई विश्वास छ। मैले तपाईँको नाम पनि सुनेको छु। म पैसा पठाइदिन्छु भने। र मैले रकम हस्तान्तरण गरिदिएँ ब्याङ्किङ सिस्टमबाट। रकम थियो 2 लाख। र त्यसपछि मैले मनितालाई फोन गरेर 2 लाख पैसा पठाइदिएको छु, तिमीले पाउँछौ होला भने। म काममा व्यस्त भएँ। अर्को हप्ता फोन गरेँ, पैसा पुगेन। फेरि अर्को हप्ता फोन गरेँ। मनिताले भने मलाई नजिस्काउनुहोस् न। उसले मलाई जवाफ दिएपछि मैले सिधै फोन गरेर भने, तपाईँ कहाँ हुनुहुन्छ दिदी भनेर प्रतिमा कार्कीलाई। म तपाईँलाई भेट्छु भने। प्रतिमाले हुन्छ भनेपछि हाम्रो पहिलो भेट साउलको टोन्देमुन भन्ने ठाउँमा भयो। त्यहाँ हामीले कफी खायौँ। जिन्सको ज्याकेट, जिन्सको प्यान्ट लगाएकी राम्री गोरी केटी। प्रतिमाको घर पाल्पा रहेछ। 2013 देखि कोरियामा कामको सिलसिलामा आएकी प्रतिमाले हुन्डीको कारोबार पनि गर्दो रहेछ। र त्यसपछि मैले प्रश्न गरेँ मेरो पैसा किन पुगेन भनेर। त्यसपछि प्रतिमाले आँखाभरि आँसु ल्याएर भने मेरो पैसा फसिरहेको छ। हात जोड्दै भने नेपालमा मेरो एउटा छोरा छ। श्रीमानले छोडेपछि म यहाँ आएकी। म पनि काम गर्छु, मेहनत गर्छु। तर यो कारोबार राम्रै हुन्छ भनेर हात हालेकी। म फसेकी छु, म पैसा दिन्छु भनेर हात जोडी आँखाभरि आँसु देखेँ मैले। जीवनमा सधैँ दुःख गरेको ढेर कल्याण। 1 रुपियाँको सलाई किन्नको लागि पैसा नभएर सानो ठिमी कलेजमा पढ्ने एकजना साथीसँग 5 रुपियाँ मागेर बेलुका घर गएर 1 रुपियाँको सलाई 4 रुपियाँको तरकारी किनेर खाएको केटा हुँ म। जिन्स प्यान्टहरू थोत्रा पुराना भए पनि तिनीहरूमाथि लगाउने 2-4 रुपियाँको बेल्ट आउँदा सुतरीले बाँधेर कलेज गएको केटा हुँ म। दुःख के हो, सङ्घर्ष के हो, अभाव के हो बुझेको केटा म। मैले प्रतिमाको आँखामा आँसु देख्न साथ मेरो मन टक्क हरियो। त्यसपछि मैले केही भन्नै सकेन। दुःखमा अरूलाई साथ दिनुपर्छ भन्ने मेरो सोचाइ थियो। कोरियामा पनि म सहयोग गर्थेँ र त्यसै गरी घरमा पनि पैसा पठाउँदा बुबा र दाइलाई पैसा पठाइदिन्थे र भन्थे सब कारोबार मिलाउनु भनेर। म अरूलाई विश्वास गर्ने मान्छे ढेर कल्याण र अरूको दुःख देख्न नसक्ने म। मैले प्रतिमा कार्कीको पनि दुःख देख्न सकिनँ। र त्यसपछि मैले हुन्छ मलाई दिनुहोला दिदी भनेर निस्केँ। त्यसपछि मैले साथीहरूबाट थाहा पाउँदै गएँ उहाँले 1 करोड रुपियाँ 1 दिनमा पठाउनु पर्ने सबैको पैसा। त्यो पैसा फसेको रहेछ। जुन व्यक्ति मार्फत पठाउने पैसा एकजना कोरियनले चाइनिजलाई दिएछ र चाइनिज मार्फत नेपालमा पैसा जाँदो रहेछ र त्यो चाइनिजले कुनै ठाउँमा लगानी गरेछ त्यो पैसा। र 1 दिनको 1 करोड रुपियाँ जस्तो पैसा डुबेपछि मानिसहरूले घेर्न थालेछन्। एक दिन प्रतिमाले फोन गरेर मलाई फोनमै तपाईँ कहाँ हुनुहुन्छ, म यहीँ नजिक छु भने पछि म भेट्न गएँ। डोबोङ याङ भन्ने ट्रेन स्टेसनमा भेट्न गएँ। वास्तवमा म पैसा लिन गएको थिएँ। प्रतिमाले पैसा छैन भनेर रोएपछि मेरो मन पग्लियो। मैले एकजनालाई 4 लाख रुपियाँ दिनुपर्ने, म तँलाई मारिदिन्छु भनेर उहाँ हिँडिरहनु भएको छ। म कहाँ जाउँ, के गरौँ भनेर प्रतिमा रुन थालिन्। ढेर कल्याण। अरूको आँसु देख्न नसक्ने म कसरी जिन्दगीको यात्रामा म लटपटिँदै गएँ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। ढेर कल्याण। मान्छेका सम्बन्धहरू, मान्छेका अरूप्रति गर्ने व्यवहारहरू र मान्छेले अरूलाई देखाउने भावनाहरू कहिलेकाहीँ यति नजिक हुन थाल्छन् कि मान्छे त्यो दूरीबाट भाग्न सक्दो रहेनछ। समयले, भाग्यले र विधिले लेखेका कुराहरू छुटाएर छुटिँदा रहेनछन्। लेखेको कुरा भएरै छाड्छ भने जस्तै जीवनमा मेरो कोरियाको बसाई सँगसँगै मेरो यात्राको पाइला बिस्तारै चिप्लदै गयो। डियर कल्याण, म कसरी सुनाऊ मेरो कथा, तर आज दिल खोलेर सुनाउन मन लागेको छ। मलाई थाहा छ यो कार्यक्रम सुनिरहनुभएका सबैको मनमा लाग्छ होला, कस्तो केटा हो, यस्तो कथा पनि किन पठायो होला।
तर मनलाई नढाँटेर लेख्न मन लाग्यो डियर कल्याण आज तपाईँलाई मेरो कथा। म सही बाटोमा छु कि गलत बाटोमा छु म त्यतातिर जाँदिन, तर म जे हो त्यही लेख्न चाहन्छु। मनलाई ढाँटेर हिँड्न चाहँदैन म सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी त्यो व्यक्तिले मार्छु भनेर हिँडेपछि प्रतिमा मेरो सहारामा आई, रुन थाली। म जसरी भए पनि तिर्छु, श्रीमानले छोडेर दुःख पाएकी केटी हुँ। म पैसा खाँदिन भनेर रुन थालेपछि मैले 4 लाख रुपियाँ उसलाई दिएँ र उसले लगेर त्यो व्यक्तिलाई दिए। त्यसपछि बिस्तारै बिस्तारै उसले म प्रतिको अनुभूतिलाई बढाउँदै लगी। उसले पनि कोरियामा पनि यस्तो मान्छे हुँदा रहेछन्। साराका सारा मान्छेले लखेटिरहेका छन्। मलाई कसैले 1 रुपियाँ पनि विश्वास गर्दैन। तर तपाईँ कस्तो मान्छे हो, मलाई पैसा दिइरहनु भएको छ, मलाई सहयोग गरिरहनु भएको छ। मेरो लागि त देवता हो तपाईँ, उसले यही भनी डियर कल्याण। त्यसपछि हाम्रो सम्बन्ध बाक्लिँदै गयो। पछि थाहा हुँदै गयो सुरुमा दिदी भनेको मभन्दा उमेरले कान्छी रहेछ। हामी नजिक हुँदै गयो, मन पर्दै गयो। एक दिन मैले मन पर्छ भने, किनभने के कारणले भने मलाई थाहा छैन डियर कल्याण। मेरो घरमा बुढी छ भनेर फोटो देखाए। उसैले आफै भनी कति राम्री केटी भनेर छोराको फोटो देखाए। म मेरो बुढी र छोरालाई छोड्न सक्दिनँ। त्यो भए मेरो लागि सब कुरा जायज छन् भने उसले हुन्छ भने। त्यसपछि हाम्रो भेट हुँदै गयो। कहिले कहाँ बिदाका दिनहरूमा हाम्रो सम्बन्ध बढ्दै गयो। कोरियामा एक्लोमा सायद सहारा भेटे जस्तो लाग्यो। उसको लागि त म सहारा थिएँ नै। माया बढ्दै गयो डियर कल्याण। यसरी हामी एकअर्कोमा नजिकै गयो कि मैले उसको समस्यालाई आफ्नो समस्या देख्न थालेँ। मैले उसलाई प्रेमिकाको रूपमा देख्दै गएँ। एक दिनको कुरा हो, कोरियामा नयाँ वर्ष चल्दै थियो। उसले मलाई भने हामी सम्बन्धमा यति अगाडि बढिसक्यौँ, एउटा सिन्दुर हालिदिए म ढुक्क हुन्थ्यो भने। मैले धेरै सोचेँ त्यो रात। नेपालमा रहेकी आफ्नो श्रीमतीलाई सम्झे, नेपालमा रहेकी आफ्नो छोरालाई हेरेर बसेकी, आफ्नो काममा दिनदिनै जाने आउने मनितालाई सम्झे। यता सम्झिन्छु उता सम्झिन्छु। दोसाँधमा परिरहेको म चिप्लदै गएँ र एक दिन उसैले भने जसरी मैले आफ्नै कोठामा सिन्दुर समेत हालिदिएँ। त्यसपछिका दिनहरूमा उसलाई मानिसहरूले खोज्दै जाने, ऊ लुक्दै जाने भइरहे। यतिखेर कोरियामा सबैले उसलाई चिन्छन् डियर कल्याण। कृपया नाम र ठेगाना परिवर्तन गरिदिनु होला। त्यसपछि उसले रेस्टुरेन्ट खोल्छु भने, सबै सामान पाउने र सानो एउटा रेस्टुरेन्ट पनि छेउमा खोल्छु भने हामीले सटरहरू हेऱ्यौँ र खाली ठाउँ भेटेपछि मैले त्यहाँ लगानी गर्न थालेँ। 1 लाख रुपियाँ नेपाल पठाएर बचेको सारा पैसा म त्यहीँ लगाउँथेँ। मैले उसको दुःख देख्न सकिनँ। आफू दुःखमा हुर्केको मान्छे। सुरुमा मैले उसको दुःख देख्न नसकेर सहयोग गरेँ, तर पछि म आफै उसको मायामा डुब्दै गएँ डियर कल्याण। र ऊ पनि जवाब ठारो पर्थ्यो, हृदय फोन गर्थे, सहयोग नगरौँ कसरी पनि डियर कल्याण। मैले गर्दै गएँ। त्यसपछि त्यो सबै सामान पाउने सानो स्टोर र रेस्टुरेन्ट सँगै थियो, सानो थियो, दुवै चल्दै गयो। मानिसहरूले थाहा पाउँदै गए, तर मानिसहरू उसलाई खोज्दै त्यहाँ आउन थालेपछि ऊ त्यहाँबाट लुक्न थाले र त्यसपछि काम गर्न थाले। फ्याक्ट्रीहरूमा काम गर्दै पैसा ल्याउँदै दिँदै गर्न थाले। त्यो उसले खोलेको व्यवसाय बन्द भयो। त्यसपछि मान्छेले पत्ता लगाउँदै गए। मेरो र उसको कुरा पनि मानिसलाई थाहा हुँदै गयो। त्यसपछि कसैले मेरो कुराहरू सबै घरमा भनिदिएछ। एक दिन मनिताले फोन गरेर रुँदै भने, तपाईँ छिट्टो घर आउनुहोस्। मैले सबै कुरा मिलाएर नेपाल आएँ। नेपाल आएपछि सबैजना, मेरो बुबा आमा सासू ससुरा दाजु सबै बसेर सम्झाए। तैँले गल्ती गरेको छस् भनेर दाइले गाली गर्नुभयो, बुबाले गाली गर्नुभयो। मैले पनि नडाँटेर साराका सारा कुरा परिवारको अगाडि राखिदिएँ। मैले कुनै डाँटेको छैन। मेरो कुरा यही हो भने म मनिता मेरो श्रीमती हो, म उसलाई माया गर्छु। तर कोरियामा यस्तो भयो, म के गरौँ भनेर प्रश्न गरेँ। त्यसपछि दाइले कोरिया नजा भने, यही केही गर भने।
म सोच्दै थिएँ र एक दिन मैले मनितालाई सोधेँ म कोरिया जाउँ कि नजाउँ भनेर। मनिता केही पनि बोलिन्। ऊ मसँग रिसाएकी थिए। बोलीचाली झन्डै बन्द जस्तै थियो। ऊ पनि केही नबोलेपछि अब मलाई मनिताले कुनै केसमा राखिदिए भने मेरो कोरिया जाने बाटो बन्द हुन्छ भन्ने सोचेर म हतार हतार परिवारलाई म आइहाल्छु, सबै कुरा मिलाउँछु भनेर म फेरि कोरिया फर्केँ। म कोरिया फर्केपछि त्यही लेदर कम्पनीमा काम गर्न थालेँ। अनि फेरि भेटघाट बढ्दै गयो डियर कल्याण। मन चाहन्थ्यो ऊबाट टाढा बसु। मान्छेहरूले उसलाई घेरिरहेका छन्। पुलिस केससम्म भइसक्यो। करोडौं रुपियाँ घटाउँदै घटाउँदै 30-40 लाख रुपियाँ मात्र तिरेकी छे। बाँकी 60 लाख रुपियाँ कहिले तिर्ने? नेपालीहरूले दुःख गरेर पसिना बगाएर कमाएको पैसा हो। उसलाई छोडौँ, उसको जिन्दगीको ठेगान छैन। सानो छोरालाई ऊ पनि नेपालमा छोडेर आएकी छे। माया लाग्यो डियर कल्याण। फेरि उसलाई फोन गरी रोई। गाह्रो छ भने ती दिनहरूमा म उसलाई भेट्न जान्थेँ, सम्झाउँथे। सम्झाउँदा सम्झाउँदै उसँगको सामिप्यताले फेरि सीमा नाग्दै गयो डियर कल्याण। म फेरि उसैको अगालोमा बाँधिन थालेँ। कोरियामा काम गरेपछिका समयहरू मिलाएर हामी भेट्न थाल्यौँ। भेट्दै गयौँ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, भाग्यले जुटाउन नसकेका यी सम्बन्धका रेखाहरू कहिलेकाहीँ दुर्भाग्यले जोडिदिँदो रहेछ। भाग्यले टाढा राख्न खोजेका सम्बन्धहरूलाई कहिलेकाहीँ दुर्भाग्यले गाँसिदिँदो रहेछ। जोडिँदै जाने, गाँसिँदै जाने, भत्कदै जाने यो जीवनको क्रम रहेछ। यो संसारको रीत रहेछ। कोही जोडिँदै जान्छन्, कोही भत्किँदै जान्छन्। फेरि भत्किनेहरू जोडिन्छन्, फेरि जोडिनेहरू भत्कन्छन्। भत्कनु र जोडिनु जीवनको नियत रहेछ। कोही भत्कने कुरालाई सामान्य लिन्छन्, कोही भत्कने कुरा सम्झेर रुन्छन्, पिल्सिन्छन्, तडपिन्छन्। यही तडप तडपमा, यही रोदन रोदनमा मान्छेले जिन्दगानी गुजार्दो रहेछ। गुज्रदै जाने जिन्दगीका रेखाहरू, हिँड्दै जाने जिन्दगीका बाटोहरू, दो बाटोहरू, कहिलेकाहीँ चिप्लो बाटोहरू यसरी भत्किँदा रहेछन् कि जोडिने त्यान्द्रो समेत हुँदो रहेनछ। तिनै कुरा सम्झेर मान्छेले आफ्नो विगतमा पछुताउँदो रहेछ। तर कहिलेकाहीँ जिन्दगीमा यति कुराहरू थपिँदै जान्छन्, न मान्छे पछुताउन सक्छ, न मान्छे आफ्नो भाग्य सम्झेर रुन सक्छ। यही कुराको छनक, यही कुराको भड्काई म भित्र छ डियर कल्याण। म रुन्छु, छटपटिन्छु। मेरो पनि मन छ, तपाईँलाई सुन्छु। युट्युबबाट तपाईँका कथाहरू सुन्छु, सान्त्वना मिल्छ। त्यसैले त आज लेखिरहेको छु म पनि मेरो कथा। यसरी प्रतिमासँगको सम्बन्ध फेरि जोडियो डियर कल्याण। कोरियामा मान्छेहरू उसलाई खोज्दै हिँड्छन्। ऊ लुकेर हिँड्छ र म उसलाई खोज्दै हिँड्छु। तर मसँग ऊ लुक्दैन। मेरो मनभित्र, हृदयभित्र लुक्न खोज्छ। उसलाई सहारा म मात्र छु कोरियामा। मलाई त्यस्तै लाग्थ्यो ती दिनहरूमा। उसले रुँदै भन्थे, मेरो गल्ती कुनै छैन। मैले नेपाल पठाउने पैसा पहिलेदेखि एउटा चिनिया मुलुकको मान्छेलाई दिन्थे। उसले चीनमा पठाउँथ्यो र चीनबाट नेपाली पैसा नेपाल जान्थ्यो। किनकि चीनमा सामान किन्न जाने नेपालीहरूले त्यहाँ नेपाली पैसा छोडेका हुन्थे। कारोबार त्यसरी चल्थ्यो। तर त्यही चिनिया मुलुकको मान्छेले मेरो पैसा सबैले लिएर एउटा सेयरमा हालेछ र त्यो पैसा डुब्यो। उसँग पनि म धाइरहेकी छु। म काम गर्छु, तिर्छु, म भागेर जाँदैन भनेर रुन्थे। मलाई उसको त्यो उल्झन पीडा देखेर रुन मन लाग्थ्यो। यही गर्छु भनी र सुरु गरी एउटा फस्दै गएको चेलीमाथि उद्धार गर्न मन लाग्यो। पैसा दिए उसको लागि। यसरी दिनहरू चल्दै गयो। यता प्रतिमासँगको पुलिस केस पनि चल्थ्यो। म त्यहाँ पनि पुग्थेँ। प्लास्टिक कम्पनीमा काम गर्दाको पैसा मैले राम्रो कमाउँथेँ र त्यो पैसा सबै नेपाल पठाएको थिएँ। र ती दिनहरूमा
प्रतिमासँग भेट हुनुभन्दा पहिलेका दिनहरूमा मैले मनितालाई नयाँ ठिमीमा घर किनिदिएको थिएँ एउटा, र बालकोटदेखि माथि एउटा जग्गा पनि किनिसकेको थिएँ। कोरियाको कमाई राम्रो छ डियर कल्याण। हामीलाई बस्ने खाने त्यति खर्च हुँदैन। यति राम्रोसँग काम गर्यो भने महिनाको 3 लाखसम्म कमाई हुन्थ्यो। मैले 1 पैसा राख्दैन थिएँ। साराका सारा पैसा नेपालमा श्रीमती मनितालाई पठाइदिन्थे। उसले नयाँ ठिमीमा घर किने आफ्नो लागि र माथि जग्गा किने। सायद त्यसैले होला मैले धेरै पैसा यता प्रतिमालाई दिन थालेँ, किनकि नेपालतिरको सबै कारोबार सबै मिलाइसकेको थिएँ। त्यसै क्रममा हामी फेरि भेटेको कुरा प्रतिमाको विरुद्ध बोल्नेहरूले, प्रतिमासँग पैसा लिनेहरूले फेरि घरमा पुर्याइदिए। त्यसपछि मैले फोन गर्दा मेरो श्रीमती मनिताले फोन उठाउन छोडी। दाइले फोन गर्दा दाइले पनि फोन उठाउनु भएन। बुबाले फोन गर्दा पनि राम्रोसँग नबोल्ने भएपछि म दोधारमा पर्न थालेँ। त्यसपछि मैले सिधै मनिताको खातामा प्रत्येक महिना 1 लाख रुपियाँ पठाउन थालेँ। अहिले पनि निरन्तर पठाइरहन्छु। बाँकी पैसा मैले प्रतिमाको लागि खर्च गर्ने निर्णय गरेँ। यसरी कोरियामा दिनहरू बित्दै गयो। छोराको याद आउँथ्यो। प्रतिमालाई भन्थे छोराको याद आयो, तर मसँग कोही बोल्दैन। उसले भन्थे त्यसो हो भने मलाई छोडिदिनुहोस्। ऊ त्यही भन्थे र 2-4 दिन हाम्रो कुरा पनि हुँदैन थियो। तर फेरि फलानुले यस्तो गर्यो उस्तो गर्यो, व्यावहारिक कुरा हुँदै गर्दा प्रतिमा मसँग र म उसँग भेट्न जान्थ्यौँ। हामी कैयौँ महिनासँगै बस्यौँ। समय गुज्रदै गयो, समय अगाडि बढ्दै गयो डियर कल्याण। आज समय धेरै घर्किसकेको छ। छोरासँग कुरा नभएको 2 वर्ष भयो। मैले महिनाको 1 लाख रुपियाँ पठाइरहेको छु यता नेपालमा मनिताको ब्याङ्क खातामा। तर नेपालमा कसैसँग मेरो सम्पर्क छैन। मसँग यतिखेर कोरियामा 1 रुपियाँ पनि छैन मेरो साथमा। मैले सब चिज गुमाएको छु डियर कल्याण। मेरो कारणले म प्रायश्चित गर्न चाहन्छु। तर आज दिल खोलेर भन्छु, मलाई मेरो नेपालको श्रीमती मनिता र प्रतिमा कार्कीको उस्तै माया लाग्छ। म के गरौँ, मैले हृदयमा दुवैलाई बोकेर हिँडिरहेको छु यतिखेर। प्रतिमाका हरेक समस्याहरू समाधान गर्नको लागि उसलाई मैले कम्पनीमा काम गर भने ऊ पनि मेहनत गरेर यतिखेर 2.5 लाखदेखि 3 लाख रुपियाँ कमाउँछ महिनाको, र उसले त्यो पैसा तिरिरहेकी छ। म सबको पैसा तिर्छु भन्छ, तर उसलाई विश्वास गर्ने आधार छैन। कहिलेकाहीँ मलाई फोन आउँछ, मलाई धम्की आउँछ डियर कल्याण। सब चिज सहेर पनि म प्रतिमाको साथमा छु। परिस्थितिले, भाग्यले मलाई यस्तो बनायो। म नेपाल जान पनि सक्दिनँ। नेपाल नजाऊ, छोराको माया लाग्छ। नेपाल जाउँ, प्रतिमाको माया लाग्छ। म दोधार भएर बाँचिरहेको छु। साथमा 1 पैसा पनि बचाउँदिनँ म। मेरो भविष्य कहाँ पुग्छ मलाई थाहा छैन। मैले नेपालमा मलाई विश्वास गर्ने आफ्नो परिवारको संस्कारमा हिँडेकी श्रीमती मनितालाई गुमाउँदैछु कि जस्तो लाग्छ। बोलचालै हुँदैन भने गुमाएको जस्तै लाग्छ डियर कल्याण। यता प्रतिमाको दुःख आफ्नो ठाउँमा छ। सब चिज सहेर पनि छोराको मायामा छटपटिँदै बाँचिरहेको छु म। र यो कार्यक्रम सुनिरहनुभएका सबैसँग म मेरो जिन्दगीको प्रायश्चित गर्न चाहन्छु। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। जीवनको बाटोमा हिँड्दा हिँड्दै भेटिएको मेरो यात्रा र मेरो प्रेमले मलाई कहाँ पुर्याए थाहा छैन। यदि मैले गल्ती गरेको भए म प्रायश्चित गर्न चाहन्छु। अझै मनलाई सम्हाल्दैछु अब नेपाल जान्छु भनेर। कतै नेपाल गए भने मलाई मनिताले बदला लिन्छ कि जस्तो लाग्छ, डर लाग्छ।